30औं काठमाडौँ महानगर दिवसलाई शुभकामना व्यक्त गर्नका लागि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन भइसकेको छ। महानगर प्रहरी परेड प्रदर्शनको क्रम रहेको छ। म प्रदर्शनका लागि काठमाडौँ महानगर प्रहरीलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै महानगरका विभिन्न सेवा प्रवाहमा प्रयोग हुने सवारी साधनको प्रदर्शन पनि रहेको छ। सर्वप्रथम त म महानगर प्रहरीलाई परेड प्रदर्शनका लागि अनुरोध गर्दछु। यस सम्मान कवचका लागि काठमाडौँ महानगर प्रहरी नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्लेले नेतृत्व गर्नुभएको छ। त्यसैगरी पहिलो समूहको नेतृत्व नगर प्रहरी हवलदार सुरेश देउलाले गर्नुहुनेछ। दोस्रो समूहको नेतृत्व नगर प्रहरी हवलदार मन्जु श्रेष्ठले गर्नुहुनेछ। त्यसैगरी तेस्रो समूहको नेतृत्व नगर प्रहरी सहायक निरीक्षक अम्बर विक्रम कार्कीले गर्दै हुनुहुन्छ। आदरणीय महानुभावहरू, काठमाडौँ महानगरपालिकाको विभिन्न सेवा प्रवाहमा प्रयोग भएका सवारी साधनहरू उपकरणहरूको प्रदर्शन भइराखेको छ। 24 घण्टा एम्बुलेन्स सेवा 102 नम्बर एम्बुलेन्स सेवा यहाँहरूले देख्न सक्नुहुनेछ। 30औं काठमाडौँ महानगर दिवसको उपलक्ष्यमा सवारी उपकरणहरू प्रदर्शन भइराखेका छन्। फायर ब्रिगेड यहाँहरूले देख्न सक्नुहुनेछ। महानुभावहरू, यहाँहरूले डुङ्गा पनि देख्न सक्नुहुन्छ। त्यसैगरी डोजर पनि देख्न सक्नुहुन्छ। डुङ्गा चाहिँ यसै पालि हामीले भीषण बाढी आएको थियो, यहाँहरूलाई थाहा छ। काठमाडौँ महानगरपालिकाले यसको प्रयोग गरेको थियो। सडक सफाईका लागि अत्याधुनिक प्रविधियुक्त ब्रुमर यहाँहरूले देख्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाका सडकलाई सफा गर्नका लागि यी उपकरणहरूले सहयोग गरिराखेका छन्। ब्रुमर सँगसँगै काठमाडौँ महानगरपालिकाको सफाईका क्षेत्रमा योगदान दिनुहुने सफाई कर्मीहरू सँगसँगै हुनुहुन्छ। अग्रपङ्क्तिमा हुनुहुन्छ आदरणीय महानुभावहरू। कौमारी देवी आराता त्रिनयनी।
30औं महानगर दिवस समारोहका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री राम शाह प्रसाद यादवज्यू, त्यसै गरी आज यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा पाल्नुभएका नेपाली सेनाका प्रतिनिधिज्यू, सङ्घीय प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्षज्यू तथा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिज्यूहरू र त्यसका साथसाथै आज यस कार्यक्रममा पाल्नुभएका म्याडम श्री सबिना काफ्लेज्यू, विभागीय प्रमुखज्यूहरू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू, विभिन्न ओडाबाट सांस्कृतिक झाँकीसहित पाल्नुभएका सांस्कृतिक त्यसै गरी सामाजिक क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरू, विभिन्न क्षेत्रमा ख्याति प्राप्त र समाजलाई योगदान दिनुभएका आज सम्मानित हुनुहुने व्यक्तित्वहरू, त्यसै गरी आम सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू, त्यसै गरी आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आज हामी काठमाडौँ महानगरपालिकाको गौरवमय 30औं महानगर दिवसको अवसरमा उपस्थित छौँ र उपस्थित भएका सम्पूर्णहरूलाई आज यस कार्यक्रममा म संस्थागत तर्फबाट र साथसाथै व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै स्वागत व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको संविधानमा व्यवस्था भए अनुसार 3 तहका सरकारहरूमध्ये जनताको सबैभन्दा निकटमा रही आम नागरिकलाई गुणस्तरीय सेवा प्रवाह गर्नका लागि स्थानीय सरकारको काम, कर्तव्य र अधिकारलाई कार्यान्वयन गर्न काठमाडौँ महानगरपालिकाले हर तहले प्रयास गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाबाट सम्पादन हुने कार्यहरू सम्बन्धित नीतिगत व्यवस्था, सार्वजनिक सेवा प्रवाह, विकास व्यवस्थापन, दैनिक प्रशासनिक कार्यहरूलाई नागरिक मैत्री, मितव्ययी र त्यसै गरी प्रभावकारी, नतिजामूलक, सहभागितामूलक र पारदर्शी बनाउनका लागि हामी हर तहबाट निरन्तर प्रयास गरिरहेका छौँ। यसका लागि सूचना तथा प्रविधिको अधिकतम प्रयोग र त्यसै गरी प्रभावकारी प्रयोग र आवश्यक नीति तथा कानुन तर्जुमा र सोको कार्यान्वयन, स्रोत साधनको प्रभावकारी परिचालन हाम्रो प्रमुख जिम्मेवारी रहेको छ। विगतदेखि विकासका प्रयासहरूलाई निरन्तरता दिँदै पूर्वाधार विकासका लागि अझ बढी वातावरण मैत्री, त्यसै गरी दिगो र व्यवस्थित तुल्याउनका लागि थुप्रै कामहरूलाई हामीले प्राथमिकतामा राखेर निरन्तर रूपमा अघि बढिरहेका छौँ। नागरिकसँग जोडिएका तत्काल पुर्याउनु पर्ने कामहरूलाई हामीले निरन्तरता दिइरहेका छौँ र त्यति मात्र नभएर निरन्तर रूपमा काम गर्नुपर्ने त्यस्ता कार्यहरूलाई भने स्वर्णिम योजनाका रूपमा र दीर्घकालीन रूपमा नतिजा देख्ने योजनाहरूलाई गौरवको योजनाका रूपमा कार्यान्वयन गरिरहेका छौँ। स्वास्थ्य र त्यसै गरी समावेशी र पहुँचयुक्त सहर निर्माणका लागि सहभागितामूलक पद्धति अपनाइरहेका छौँ। यसमा सहरी पूर्वाधार निर्माण, सामाजिक तथा आर्थिक विकास, विकास व्यवस्थापन, सहरी सेवा सुविधा, समान वितरण, त्यसै गरी लक्षित समूहहरूलाई विशेष प्राथमिकतामा राखेर समावेशितालाई पनि हामीले प्रथम श्रेणीमा नै प्राथमिकताका रूपमा राखेका छौँ। फोहोर मैला व्यवस्थापन, प्रदूषण नियन्त्रण, मूर्त अमूर्त सम्पदाको सांस्कृतिक सम्पदाहरूको संरक्षण, प्रवर्धन र त्यसै गरी महानगरपालिकाका नियमित कार्यहरूलाई अघि बढाइरहेका छौँ। यसमा पनि फोहोर मैलालाई स्रोतमै वर्गीकरण गर्ने, सडक तथा सार्वजनिक स्थलको नियमित सरसफाइ गर्ने, सहरी व्यवस्थापनको काममा विशेष कार्यक्रम तथा योजना कार्यान्वयनमा रहेका छन्। हनुमान ढोका दरबार क्षेत्र, त्यसै गरी न्यू रोडको क्षेत्रलाई अझ सौन्दर्यकरण गर्नका लागि भने तारहरूलाई भूमिगत व्यवस्था गर्नका लागि हामीले समन्वयकारी भूमिका बढाइरहेका छौँ।
भद्रकाली मन्दिर, महाकाल मन्दिर परिसरको चौघेरा सतह जस्ता ऐतिहासिक सम्पदाहरूलाई पुनर्निर्माणको काम थालनी गरिसकेका छौँ। आम जनताको आर्थिक सामाजिक रूपान्तरणमा समग्र सहरी विकासका लागि महत्त्वपूर्ण भूमिका रहेको छ। यसका लागि उद्यमशीलताको विकास र त्यसै गरी सिप विकास लगायतका कार्यक्रमहरू नतिजामुखी कार्यान्वयन भइरहेको छ। एकवटा एक नमुना उद्यमशीलता कार्यक्रम, सिप मेला लगायतका कार्यक्रमहरूले आम जनताको रोजगारी र त्यसै गरी आर्थिक विकासमा योगदान पुर्याइरहेको छ। काठमाडौँसँग अन्य पालिकाहरूलाई सिधा जोड्ने कार्यक्रम नीतिगत रूपमा नै व्यवस्था गरिएको छ। एग्रो पुलिङ कार्यक्रम यसका एक उदाहरण हुन्। यो कार्यान्वयनमा आएपछि कृषि उत्पादन गर्ने देशका जुनसुकै ठाउँका किसान र काठमाडौँका उपभोक्ताको सम्बन्ध स्थापित हुन्छ, जसमा स्थानीय सरकार, देशैभरिको स्थानीय सरकारको भूमिका निकै नै महत्त्वपूर्ण पनि हुनेछ। शिक्षा सुधारको र त्यसै गरी विकासका लागि प्रारम्भिक बाल विकास कार्यक्रम, एकीकृत सृजनात्मक सिकाइ, शिक्षामा सिप, बुक फ्री फ्राइडे जस्ता विविध नतिजामूलक कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। बालबालिकाहरूलाई वातावरणसँग जोड्नका लागि विभिन्न क्लबहरू स्थापित गरेका छौँ। बाबा क्लब अर्थात् बालबालिका तथा वातावरण क्लबले पनि यसको उदाहरणीय भूमिका खेलिरहेको छ। मौलिक हकका रूपमा रहेको स्वास्थ्य सम्बन्धी हकको सहज उपयोगका लागि स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयनमा आइसकेको यहाँलाई जानकारी गराउँदछौँ। यो सेवा विस्तार भइसकेको छ र विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवाका लागि सहरी स्वास्थ्य केन्द्रहरूको स्तरोन्नति भइसकेको छ र त्यसै गरी यसलाई निरन्तर रूपमा 32 वडामा पुर्याउन हामीले निरन्तर प्रयास गरिरहेका छौँ। नागरिक स्वास्थ्य सेवा अन्तर्गत निशुल्क पाठेघरको मुखको क्यान्सर, ब्रेस्ट क्यान्सर जस्ता जाँचहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ र निशुल्क एम्बुलेन्स सर्भिस पनि दिइरहेका छौँ। विपन्न र असहायलाई निशुल्क उपचार सेवा प्रदान गरिरहेका छौँ। सुलभ फार्मेसी कार्यक्रम कार्यान्वयन चरणमा रहेको छ र यस फार्मेसीबाट भने सुलभ मूल्यमा औषधि बिक्री वितरण हुनेछ। अर्थतन्त्रको तेस्रो खम्बा मानिने सहकारीको सबलीकरणका लागि प्रबन्धन र त्यसै गरी नियन्त्रणात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। उपभोक्तालाई स्वच्छ, सुलभ र गुणस्तरीय सामानमा पहुँच पुर्याउनका लागि नियमित बजार अनुगमन र सचेतनामूलक कार्यक्रमहरू अघि सारिरहेका छौँ। खाद्य स्वच्छताका लागि क्षेत्रगत व्यवसायीहरूको क्षमता विकास र त्यसका लागि तालिम पनि सञ्चालन गरिरहेका छौँ। यसमा साना तथा मध्यम भोजनालय, मासु तथा मासुजन्य वस्तु उत्पादन, मिठाई व्यवसायीहरूलाई तालिम पनि दिइरहेका छौँ। महानगरपालिकाले कार्यान्वयनमा ल्याएका पूर्वाधार योजनाहरूको सम्झौता अनुसार निर्माण कार्य पनि नभएको ठाउँहरूमा पनि हामीले अनुगमनबाट नै कारबाहीलाई पनि अघि बढाइरहेका छौँ। स्थानीय तहलाई संविधानत प्रदान गरिएको न्यायिक समिति सम्बन्धी प्रावधानलाई पनि हामीले कार्यान्वयनमा व्यवहारिक र त्यसै गरी संस्थागत गरिरहेका छौँ। न्यायमा पहुँच नपुगेकाहरूलाई पहुँच पुर्याउने उद्देश्यका साथमा वडा तहमा न्यायिक सेवालाई प्रवाह गर्नका लागि निशुल्क कानुनी सेवा प्रदान गर्दै आइरहेका छौँ, जसबाट 60,000 भन्दा बढी नागरिकले निशुल्क कानुनी सेवा उपभोग गरिसक्नु भएको छ। लैङ्गिक हिंसा न्यूनीकरण गर्नका लागि र लैङ्गिकतासँग जोडिएका कुनै पनि हिंसा भएमा वडामा नै महिला सञ्जाल संयन्त्रलाई प्रभावकारी बनाइरहेका छौँ र पैसा नभएकै कारणले गर्दा अदालतमा पहुँच राख्न नसक्नेहरूका लागि निशुल्क कानुनी सेवा पनि उपलब्ध गराइरहेका छौँ। त्यसै गरी स्थानीय विवादलाई सकभर मेलमिलापबाट नै विवाद निरूपण गर्नका लागि 32 वटा वडामा मेलमिलाप केन्द्र स्थापना गरी कार्यान्वयन पनि भइरहेको पनि छ र झन्झट रहित
पारदर्शी सेवाका लागि एकल सेवा केन्द्र सञ्चालन गरिरहेका छौँ, जस सेवामा भने जुन सेवामा सबैका लागि पहुँच योग्य बनाउनका लागि र यो पहुँच बढाउनका लागि पनि साङ्केतिक भाषा अनुवादको व्यवस्था पनि गरेका छौँ। डिजिटल माध्यमबाट नक्सा पास, घरबाटै कर तिर्ने सुविधा व्यवस्थापन गरिरहेका छौँ। श्रम ब्याङ्क मार्फत रोजगारदाता र बेरोजगार व्यक्तिहरूलाई अथवा भनौँ रोजगारी खोजिरहनु भएकाहरूका लागि भने जोड्ने प्रयास पनि गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले भगिनी सम्बन्ध भएका अन्तर्राष्ट्रिय सहरहरूसँग सहरी विकास, विकास निर्माण तथा व्यवस्थापनका लागि ज्ञान, सिप र अनुभव आदान प्रदानको कार्यक्रमहरू पनि अघि बढाइरहेको छ। नागरिकलाई सम्भावित विपद तथा महामारीबाट बचाउनका लागि संयन्त्रमा काम गरिरहेका छौँ। यस्तै विपदमा परेका देशभित्रका स्थानीय तहहरूलाई पनि र त्यहाँका नागरिकहरूको बन्दोबस्त र आपद व्यवस्थापनका लागि सहयोग निरन्तर रूपमा उपलब्ध गराइरहेका छौँ। महानगरपालिकाले युनेस्को क्रिएटिभ सिटिज अफ फिल्म नेटवर्क अथवा भनौँ चलचित्र सहरका रूपमा सदस्यता पनि प्राप्त गरेको छ। यसलाई सम्पदा, कला, साहित्य र सृजनाका आयामलाई रचनात्मक उद्योगहरूसँग कसरी विकास गर्ने र यसबाट स्थानीय वासीको आयमा टेवा पुर्याउने पनि लक्ष्य लिएका छौँ। अन्तमा काठमाडौँ महानगरपालिकालाई मौलिकता सहितको समृद्धिमा अगाडि बढाउनका लागि सहयोग गर्नुहुने, समन्वय गर्नुहुने र साझेदारी भूमिका खेल्नुहुने सबैलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने महानगरवासी र परिवारहरू सबैलाई आभार प्रकट पनि गर्न चाहन्छौँ। र यसै गरी केही क्षेत्र विषयहरू छन् जसलाई आपसी समन्वयबाट मात्र नतिजा हामीले प्राप्त गर्न सक्छौँ। त्यसका लागि काम तथा महानगरपालिकाले नीति, योजना र कार्यक्रमहरू समावेश गरेका कार्यक्रमहरूलाई कार्यान्वयनका लागि सबै पक्षबाट पूर्ववत रचनात्मक सहयोग प्राप्त हुने पनि अपेक्षा लिएका छौँ। आज यस कार्यक्रममा उपस्थित हुनुभएका काठमाडौँ महानगरपालिका र महानगरवासीलाई प्रोत्साहन दिनका लागि पाल्नुभएका प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानगरवासीहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम स्थल उपलब्ध गराई सहयोग पुर्याउनु भएकोमा नेपाल सरकार नेपाली सेना लगायत अन्य विषयगत निकायहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। पुनः एकपटक 30औं महानगर दिवसको उपलक्ष्यमा पाल्नुभएका यहाँहरू सबैलाई स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो आजको औपचारिक कार्यक्रमसँगै दिउँसोबाट भने हामीले साङ्गीतिक कार्यक्रम पनि राखेका छौँ र त्यस कार्यक्रममा पनि यहाँहरूको उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। अब महत्त्वपूर्ण कार्यक्रम छ। आफ्नो जीवनकालमा निकै नै महत्त्वपूर्ण योगदान दिनुभएका व्यक्तित्वहरूलाई काठमाडौँ महानगरपालिकाले सधैँ सम्मान गर्दै आएको छ। यस वर्ष पनि हामी 10 जना स्रष्टाहरूलाई सम्मान गर्दैछौँ। सबभन्दा पहिला म श्री किरण मानन्दरज्यूलाई हार्दिक अनुरोध गर्दछु सम्मान ग्रहणका लागि, सम्मान प्रदान गरिदिनु हुनका लागि। आजका प्रमुख अतिथि उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूलाई विनम्र अनुरोध गर्दछु। म सम्मान पत्र वाचन गर्न गइराखेको छु। सांस्कृतिक सहर समृद्ध महानगर काठमाडौँ महानगरपालिका 30औं महानगर दिवस सम्मान पत्र श्री किरण मानन्दरज्यू, काठमाडौँ। चित्रकलाको माध्यमबाट 5 दशक अघिदेखि नेपालको इतिहास, संस्कृति, सम्पदा र पर्यटन क्षेत्रको पहिचान, विकास र विस्तारमा उत्कृष्ट चित्रकला मार्फत पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च प्रशंसा गर्दै काठमाडौँ महानगर स्थापनाको 30औं महानगर दिवसका अवसरमा रु 1,50,000 नगद सहित यो सम्मान पत्रबाट तपाईँलाई विभूषित गरिएको छ। आगामी दिनमा समेत महत्त्वपूर्ण भूमिकाको अपेक्षा सहित तपाईँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दछौँ। सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृत, सुनिता डङ्गोल उपप्रमुख, बालेन्द्र शाह प्रमुख।
यसै गरी कुमार बस्नेतज्यूलाई पङ्क्तिबद्ध भइदिनु हुन अनुरोध गर्दछु। लोक गायनका क्षेत्रमा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी अरुण सायमीजीलाई पनि पङ्क्तिबद्ध भइदिनु हुन अनुरोध गर्दछु। चिकित्सा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। यसै गरी पूर्व मेयर पिएल सिम्भज्यू, उहाँ राजनीति र समाज सेवाका क्षेत्रमा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ आउन सक्नु भएको छैन। डाक्टर निता सिंह, उहाँको बहिनी निता सिंहलाई अनुरोध गर्दछु। त्यसै गरी कलाकारिता र अभिनयका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुने श्रद्धेय नरेन्द्र कंसाकारज्यू, उहाँको छोरा सौरिस कंसाकारज्यूलाई पङ्क्तिबद्ध भइदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यसै गरी साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुने आदरणीय मल्लके सुन्दरज्यूलाई पङ्क्तिबद्ध भइदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी अल्ट्रा म्याराथोनतर्फ श्रद्धेय मीरा राईज्यूलाई, उहाँको भाइ आउनु भएको छ प्रमोद राई, कृपया उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी सङ्गिना वैद्यज्यू, तेक्वान्दो खेलमा राष्ट्रको नाम उच्च पार्न सफल आदरणीय सङ्गिना वैद्यज्यूलाई पनि पङ्क्तिबद्ध भइदिनु हुन अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी प्रतिभा मालीज्यू, भलिबलका क्षेत्रमा उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यसै गरी ज्ञानेन्द्र मल्लज्यू, क्रिकेटका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुने ज्ञानेन्द्र मल्लज्यूलाई पङ्क्तिबद्ध भएर सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सांस्कृतिक झाँकीले हाम्रो 30औं महानगर दिवस भव्य रूपमा सम्पन्न हुँदैछ। म झाँकी समूहको गतिलाई अलिकति बढाइदिनु हुन अनुरोध गर्दछु। काठमाडौँ महानगर दिवस समारोह का अध्यक्ष एवं काठमाडौँ महानगरपालिका का प्रमुख, संघीय संसद का माननीय सदस्यहरू, प्रदेश सभा का माननीय सदस्यहरू, सुरक्षा निकाय का प्रतिनिधिहरू, काठमाडौँ महानगरपालिका का उपप्रमुख, काठमाडौँ जिला का प्रमुख जिलाधिकारी, समारोहमा पाल्नुभएका महानगरवासीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू, भद्र महिला तथा सज्जनवृन्द, धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक परिचय र महत्त्व बोकेको काठमाडौँ महानगर घोषणा भएको 30औं वर्ष पुरा गरेको यो सुखद अवसरमा काठमाडौँवासी लगायत सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथै काठमाडौँ महानगरपालिकालाई विकास र समृद्धिको पथमा लम्किन र यो उचाइमा पुर्याउन अहोरात्र आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सहृदय स्मरण गर्दै महानगरको नेतृत्व, जनप्रतिनिधिहरू, पदाधिकारीहरू तथा कर्मचारीहरूमा उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक धन्यवाद ज्ञापन गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संघीय राजधानी समेत
रहेको यो सहर राष्ट्रिय अन्तर्राष्ट्रिय चासो र सम्बन्धको महानगर पनि हो। सिङ्गो यस सहरभित्र विश्व सम्पदा क्षेत्रमा समेटिएका सांस्कृतिक वैभव, मौलिक पहिचान र रैथाने रहनसहन, मौलिक खानपान, जीवनशैली, बाजागाजा, नाच तथा श्रृङ्गारहरूको अलौकिक संयोग अन्यत्र पाउनु दुर्लभ छ। यहाँ प्रचलित यात्रा र पर्वहरू, सहरसँग सम्बन्धित रोचक कथा र जनश्रुतिहरूले काठमाडौँलाई एउटा जीवन्त र अनेकन विशेषतायुक्त सहरको उपमा प्रदान गरेको छ। भद्र महिला तथा सज्जनवृन्द, पहिलो समय स्थानीय सरकारका रूपमा काठमाडौँले आफ्नो जिम्मेवारीलाई उजागर गर्दै यहाँको आर्थिक, सामाजिक तथा भौतिक विकास र शहरी व्यवस्थापनमा अहम अभिभावकीय भूमिका निर्वाह गर्नु अत्यन्तै प्रशंसनीय छ। यो महानगरले सेवाग्राही तथा लाभग्राहीलाई प्रदान गरेको र गर्दै आएका सेवाहरू अन्य स्थानीय तहका लागि अनुकरणीय, अनुसरणीय र सिकाइ योग्य छ। शहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, हरियाली प्रवर्धन सहित प्राकृतिक सम्पदा, मठ मन्दिर, तलाउ, पोखरी, ढुङ्गे धारा सहित भौतिक सम्पदाको अस्तित्व पुनः स्थापना, एकीकृत शहरी विकासको प्रयास महानगरपालिकाका उदाहरणीय कार्य हुन्। समावेशी र पहुँचयुक्त सहर निर्माणका लागि गरिएका प्रयासले महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बालबालिका सबैले सहर मेरो पनि हो भन्ने विश्वास दिलाउनु अत्यन्तै सराहनीय छ। न्यायिक निरूपणमा महिला सञ्जाल र मेलमिलाप कक्षको स्थापना र सञ्चालनले न्यायिक विकेन्द्रीकरणको आधार तयार पार्न सक्नु सकारात्मक छ। भद्र महिला तथा सज्जनवृन्द, कार्यपालिका बैठक, नगरसभाको बैठक प्रत्यक्ष प्रसारण गरेर नागरिकलाई उनीहरूको चासोका विषयमा उति नै बेला दुरुस्तै सूचना दिनु सुशासनको प्रत्याभूति गराउने एउटा महत्त्वपूर्ण कदम हो। सेवा प्रवाहमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्नु, एकीकृत प्रणालीबाट पारदर्शी एवं उत्तरदायी सेवाका लागि एकल सेवा केन्द्र सञ्चालन गर्नु, गुनासो व्यवस्थापन प्रणालीलाई प्राथमिकता दिनुले महानगरपालिकालाई नागरिक मैत्री, सेवाग्राही मैत्री बनाउन सक्नु पनि प्रशंसनीय छ। यसले नागरिकको आँगनको सरकार स्थानीय शासनका लागि सबल छ भन्ने सन्देश प्रवाह गरेको छ। स्वास्थ्य, शिक्षा, रोजगारी, पूर्वाधार निर्माण, विपन्न नागरिकलाई स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गर्न निःशुल्क स्वास्थ्य उपचार सम्बन्धी कानुनको कार्यान्वयन गरी बाँच्न पाउने नागरिकको अधिकारलाई सुरक्षित गरेको विश्वास व्यक्त गर्दछु। पुस्तक रहित शुक्रबार कार्यक्रमबाट सामुदायिक शैक्षिक प्रणालीमा सुधार गर्दै स्वस्थ सहर, स्वस्थ नागरिक अवधारणालाई कार्यान्वयन गराउन वायु प्रदूषण नियन्त्रणका उपायहरू थालिनु महानगरको अर्को सकारात्मक कार्य हो। यसैगरी कालोपत्रे सडकलाई सवारी सञ्चालनमा प्रवर्धन गर्दै ठुला भवनका भूमिगत तलामा पार्किङ सुविधा उपलब्ध गराई शहरी आवागमनलाई खुकुलो बनाउने कार्य पनि प्रशंसनीय छ। पैदल यात्रीले सडकमा निर्बाध हिँड्न पाउने अधिकार प्रत्याभूति गराउन पैदल मार्ग सुधारलाई तीव्रता दिनु महानगरको अर्को महत्त्वपूर्ण कार्य हो। भद्र महिला तथा सज्जनवृन्द, अघिल्लो आर्थिक वर्षदेखि महानगरपालिकाले कार्यान्वयनमा ल्याएका महानगर गौरवका योजनाले दिगो रणनीतिक विकास र सहजतामा टेवा पुग्ने विश्वास व्यक्त गर्दछु। आम नागरिकसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य, शिक्षा, खेलकुद, सिप तथा क्षमता विकास सहित रोजगार प्रवर्धन, वातावरण सुधार र पूर्वाधार कार्यमा तत्काल लाभ प्राप्त हुन सक्ने ठानेको छु।
शासन व्यवस्था रूपान्तरण भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गएपछि नागरिकसँग प्रत्यक्ष जोडिएका अधिकार वडा तहमा पुगेका छन्। जन्मदेखि मृत्यु पर्यन्त गर्नुपर्ने सबै काम आफ्नै आँगनमा रहेको सरकारी सेवा केन्द्र वडा कार्यालयबाट लिन सक्ने भएका छन्। नागरिकका जन्मसिद्ध तथा मौलिक अधिकार मानव अधिकार सुरक्षित गरिएको छ। सूचनाको हकको पूर्ण प्रत्याभूत गरिएको छ। यी विषय स्थानीय सरकारसँग जोडिएका विषय हुन्। महानगरपालिकाले संविधान, कानुन र प्रचलित व्यवस्थाले दिएका अधिकारको पूर्ण प्रयोग गरेर अन्य पालिकालाई पनि सङ्घीयताको अभ्यास गर्न सिकाइ प्रदान गर्दछ। भद्र महिला तथा सज्जनवृन्द, 1996 सालमा स्थापना भएको सफाई अड्डाको संस्थागत जङ्गबाट इतिहास सुरु भएको काठमाडौँ महानगरपालिकाले संविधानको प्रस्तावनामा अभिव्यक्त बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण र प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्पका साथ अघि बढ्ने तथा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकोस्। अन्त्यमा यस समारोहमा सम्मानित हुनुहुने राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएका स्रष्टा र विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक बधाई छ। नेपालको पहिचान र गौरवलाई अन्तर्राष्ट्रिय क्षेत्रमा सजिलै पुर्याउने क्षमता भएको काठमाडौँ महानगरपालिकालाई सबै क्षेत्रबाट सदैव साथ र रचनात्मक सहयोग प्राप्त हुने विश्वासका साथ महानगर घोषणा भएको 30औं वर्ष पुरा भएको सुखद अवसरमा पुनः हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। काठमाडौँ महानगरपालिकाको 30औं महानगर दिवसमा पाल्नुभएका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति रामशाह यादवज्यू, माननीय सांसद गणेश पराजुलीज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, उपस्थित सरकारी निकायबाट आउनुभएका पदाधिकारीज्यूहरू, सुरक्षाकर्मी साथीहरू, काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैमा 30औं महानगर दिवसको शुभकामना दिन चाहन्छु। साथसाथै उपस्थित आज सम्मानित हुने विशिष्ट व्यक्तिज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज 32 वडाबाट पाल्नुभएका विभिन्न सांस्कृतिक तथा अन्य झाँकीहरू प्रस्तुत गर्ने विभिन्न काठमाडौँ महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो 30औं महानगर दिवसको उपलक्ष्यमा महानगरपालिकाको बारेमा बोलिदिनु भएकोमा, यसले गर्ने काम कर्तव्यको विषयमा बोलिदिनु भएकोमा सम्माननीय ज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र महानगरले दिने सेवा, काम कर्तव्य विषयमा उपप्रमुखज्यूले पनि बोलि नै सक्नुभएको छ र आजको दिनलाई चाहिँ मैले यो धन्यवाद दिने दिनको रूपमा बुझेको छु। काठमाडौँ महानगरपालिकालाई सफा, सुन्दर, हराभरा बनाइदिनु हुने सम्पूर्ण सरसफाई कर्मचारीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको सुशासन व्यवस्थापनलाई सुदृढ बनाइदिनु हुने नगर प्रहरी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको विभिन्न विभाग, शाखा, महाशाखामा कार्यरत विभागीय प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, उहाँहरूले जुन हाम्रो विभिन्न क्षेत्र, शिक्षा, स्वास्थ्य, सम्पदा, सामाजिक विभिन्न क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ, दिनरात खटिनु भएको छ, उहाँहरू सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र काठमाडौँ महानगरपालिकालाई काठमाडौँ महानगरपालिका बनाइदिनु हुने सम्पूर्ण महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद। यो महानगरपालिका आफैमा राजधानी या राजधानीका बासिन्दाको लागि मात्र नभएर 77 जिल्लाबाट आउनुहुने सम्पूर्ण नेपाली नागरिकहरूको आफ्नो राजधानी बन्न सकोस्। महानगरपालिका आफैमा सम्पदायुक्त विभिन्न संस्कृतियुक्त कला सङ्गीतहरूले भरिपूर्ण सहर रहेको हुनाले यो सहरलाई अझै सुशासनयुक्त, अझै समृद्ध, अझै बस्न योग्य, सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्। त्यसको लागि सम्पूर्ण उपस्थितलाई शुभकामना दिँदै फेरि पनि 30औं महानगर दिवसको भव्य शुभकामना दिन चाहन्छु र साथसाथै यो पछाडि हाम्रो पारिपट्टि रहेको फुड फेस्टिभल तथा साङ्गीतिक कार्यक्रम रहेको छ जुन बेलुकासम्मै हुनेछ, त्यसलाई पनि त्यसको मनोरञ्जन पनि लिदिनु हुन अनुरोध गर्दछु। साथसाथै पार्किङको व्यवस्था रहेको छ देब्रेपट्टि रहेको काठमाडौँ भ्यू टावर तथा यही टुडीखेलमा पनि, र प्रवेश निशुल्क भएको हुनाले 77 जिल्लाबाट बस्नुहुने, काठमाडौँ महानगरपालिकामा बस्नुहुने सम्पूर्णलाई यो साङ्गीतिक कार्यक्रमको पनि मनोरञ्जन लिनुहुँदै सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु र कार्यक्रम सम्पन्न भएको पनि घोषणा गर्दछु। सम्पूर्णमा नमस्कार, धन्यवाद।